दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। सिक्किममा प्रत्येक दिन कोरोना संक्रमितहरुको संख्या बढ्दै गइरहेको छ। यसै क्रममा आज सिक्किमको कोभिड अस्पताल एसटीएनएम को इमर्जेन्सी वार्डमा ड्युटी गर्दै गरेकी एकजना महिला डाक्टर पनि कोभिड-19 पोजिटिभ भएकी छिन्। राज्य सरकारको स्वास्थ्य विभागका महानिर्देशक तथा सचिव डाक्टर पेम्पा भुटियाले यसको पुष्टि गरेका छन्। विभागले डाक्टर र उनको सम्पर्कमा आएका सबैलाई क्वारेन्टाइनमा पठाएको र एसटीएनएम अस्पतालको इमर्जेन्सी वार्डलाई नै कन्टेन गरिएको उनले जानकारी गराएका छन्। डाक्टर पेम्पाले बताए अनुसार अबको कम्तीमा 1 हप्ता एसटीएनएम अस्पतालको इमर्जेन्सी वार्डमा कुनै पनि नयाँ बिरामीको उपचार हुने छैन। यसको निम्ति विभागले मणिपाल सेन्ट्रल रेफरल अस्पतालसित कुराकानी गरेर कम्तीमा 1 हप्तासम्म एसटीएनएम अस्पतालका इमर्जेन्सी बिरामीहरूको उपचार गरिदिने अनुरोध गरेको उनले जानकारी गराएका छन्। अर्कोतिर मणिपाल अस्पतालले पनि एन्टिजेन टेस्ट गरेर नेगेटिभ आएकाहरूको इमर्जेन्सीमा उपचार गर्ने स्वीकृति दिएको पनि डाक्टर पेम्पाले बताएका छन्। उल्लेखनीय छ, सिक्किममा कुनै डाक्टर कोभिड-19 पोजिटिभ आएको यो पहिलो घटना रहेको छ। फर्स्ट अफ अल म तपाईहरु सबैलाई थ्यांक यू भन्न चाहन्छु यहाँ आइदिनु भयो यति टर्म नोटिसमा। र यो कुरा चाहिँ हामीले फिल गर्दा यो हामीले अलिकति तपाईहरुको थ्रुबाट अलिकति मेसेज गएर पनि अलिकति प्यानिक पनि हुन्छ होला, मान्छेहरुमा मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ जस्तो लागेर चाहिँ मैले तपाईहरुलाई रिक्वेस्ट गरेँ यहाँ आइदिनुस् भनेको। र यसमा मेन कुरा चाहिँ के भन्नु, हाम्रो एकजना डाक्टर इमर्जेन्सीको डाक्टरको पोजिटिभ भएको छ र अब एकखेप एज पर प्रोटोकल हामीले पोजिटिभ भएपछि चाहिँ उहाँ डाक्टरहरूलाई हामीले क्वारेन्टाइन पठाउनु पर्यो र उहाँको कन्ट्याक्ट्सहरू पनि सबैलाई क्वारेन्टाइनमा राख्नु पर्यो। र अब इमर्जेन्सीमा त अब कन्टेन गरिहाल्नु पर्यो। गर्दाखेरि कन्टेन गर्नु मतलब चाहिँ अब कुनै नयाँ पेसेन्ट आउनु भएन र गर्दा अब हामीले चाहिँ के पारा मिलाएको छौँ भने हामी इमर्जेन्सी चाहिँ अब एटलिस्ट फर 1 विक त पक्का बन्द गर्नु पर्यो हामीले इमर्जेन्सी। र हामीले मणिपालको सीआरएसको एमएससँग कुरा गरेर अहिले हामीले चिठी पनि काट्नु लगाइरहेको छौँ। सीआरएसको मेडिकल सुपरिन्टेन्डेन्टलाई रिक्वेस्ट गरेर चाहिँ एटलिस्ट फर दिस 1 विक डल्लै चाहिँ उहाँले इमर्जेन्सी सब कभर गरिदियोस् भन्ने हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ। र उहाँले त्यो अनुसार एन्टिजेन टेस्ट गरेर चाहिँ नेगेटिभ भएकोलाई ट्रिटमेन्ट गर्छु भनेर हामीले अहिले इमिडिएटली 100 एन्टिजेन पनि हामी उहाँलाई प्रोभाइड गर्दैछौँ ताकि कुनै पेसेन्ट आएको उहाँलाई पहिला एन्टिजेन गरेर मात्रै एडमिट गर्ने भनेर हामी त्यो पनि मिलाइरहेको छौँ। र अब युजली के हुन्छ नि, अब जुन चाहिँ इमर्जेन्सी जुन चाहिँ आउनेवाला छ उहाँहरू चाहिँ हामी नआउनु भन्दैछौँ, तर जुन चाहिँ पेसेन्ट अलरेडी भित्र छ इमर्जेन्सी भित्रमा त्यो त हामीले छुट्टी गर्नु सक्दैन। र उहाँहरूले चाहिँ हामी इमर्जेन्सी पेसेन्टसँग नै कन्टेन गरेर भित्र राख्दैछौँ। र जुन चाहिँ इमर्जेन्सीमा पोस्टिङ भएको 3 जना डाक्टरलाई हामीले एनएक्सी बिल्डिङमा जस्तो आइसोलेसनको ड्युटीमा बस्नुहुन्छ त्यसै भएर 3 जना डाक्टर चाहिँ हामी एनएक्सी बिल्डिङमा राख्दैछौँ। र त्यहाँको अरू स्टाफहरू सबैलाई हामीले यात्री निवासमा राख्दैछौँ। राखेर उहाँले त्यहीबाट आएर इमर्जेन्सीमा एटेन्ड गरेर इन्डोर पेसेन्ट जति पनि छ इमर्जेन्सीको उहाँले त्यहीबाट आएर ट्रिटमेन्टहरू सब गर्नेछौँ। यो होइन कि हामी इमर्जेन्सी भित्र भएको पेसेन्ट सबै डिस्चार्ज गर्नु त्यस्तो छैन। सो उहाँको ट्रिटमेन्ट कन्टिन्यू हुनेछ, उहाँहरू चाहिँ इमर्जेन्सी भित्र नै कन्टेन भएर बस्नेछ। र अर्को कुरा अब इम्पोर्टेन्ट कुरा एक्सपोज भएपछि र उहाँहरू सबैजना 24 तारिकको दिनमा एक्सपोज भएको रहेछ। उहाँ सुके खण्डको पोखरेबुङ बजारमा एकजना युवक कोरोना संक्रमित भेटिएपछि पोखरेबुङ एकता परिवारद्वारा बजार तथा संलग्न क्षेत्रमा आज सेनिटाइज गरियो। केही दिन अघि मात्र अस्तित्वमा आएको पोखरेबुङ एकता परिवारले बजार तथा संलग्न क्षेत्रको सुरक्षाको निम्ति आज सेनिटाइज गरेको बताइएको छ। कार्यक्रममा पोखरेबुङ आउटपोस्ट प्रभारी एसआई राजकुमार प्रधानको विशेष उपस्थिति रहेको थियो। साङमा टर्जन चियाबारीका महाप्रबन्धक एके झाको सहयोगको निम्ति एकता परिवारले तिनलाई धन्यवाद ज्ञापन गरेको छ। 23 जुलाईको लकडाउनपछि अन्य क्षेत्र 24 जुलाईको दिन खोलिएको भए पनि पोखरेबुङ बजार 7 दिनसम्मको निम्ति पूर्ण लकडाउन रहने अघिबाटै सूचित गरिएको छ। आजको कार्यक्रमबारे आउटपोस्ट प्रभारी एसआई राजकुमार प्रधान, भोजपुरी समाजका मुन्ना गुप्त र दिलीप गुप्त तथा पोखरेबुङ एकता परिवारका प्रतिनिधिहरूले यसरी जानकारी गराएका छन्। राम्रो सवाल गर्नुभयो तपाईँले। एकजना पोजिटिभ आएको सन्दमा लगिएको छ माथि बतासे हस्पिटलमा र अहिले पोखरेबुङको जनताहरू अलिक सचेत भएको छन् र आज उहाँहरूले मलाई पर्मिसन पनि माग्यो कि हामी यहाँनिर पोखरेबुङ बजारमा सेनिटाइज गर्छौँ भनेर। र उहाँहरूलाई मैले एकदम प्रोटोकल हिसाबले फलो गरेर चाहिँ उहाँहरूले सेनिटाइज गर्न सक्छ भनेर मैले उहाँहरूलाई
पर्मिसन पनि दिए उहाँहरूले गर्नु भनेको छ। यसमा मलाई पनि खुसी छु। मेरो फर्सदको लागि पनि कतिवटा कुरोहरू सुविधा हुन्छ, साथै मेरो लागि पनि साथै पर्मिटको लागि पनि मेरो सबैले कन्टिन्यू हामी ड्युटी गरिरहेका छौँ। यो अवस्थामा पनि यो पोखरेबुङ इलाकाको फोर्स आजमा प्राइम डिस्चार्ज मेरो सिभिक कर्मीहरू भाइहरूले लगातार ड्युटी गरिरहेका छौँ। यसमा पनि हामी गरेको प्रोटेक्सनहरू लिएर आशा छ पोखरेबुङवासीहरूले पनि यो जुन चाहिँ भाइहरूले गरेको यो हामीले गरेको लकडाउन साथै यो कोभिड-19 यति महामारीमा आफ्नो ज्यानलाई माने कुनै ज्यानको माया मारेर पनि हामीले ड्युटी गरेको बुझिदिनुहुन्छ भनेर साथै उहाँहरू पनि बाहिर घुमिदिनु हुँदैन भन्ने आशा गर्छु। विशेष आजको हाम्रो यो कोरोनाको महामारीमा र धेरै अगाडिदेखिको यो कोरोना प्रकोप चलिरहेको छ र फिलहाल पोखरेबुङमै एउटा पोजिटिभ केस आएर पोखरेबुङमा एकदमै सनसनी मचिरहेको समयमा आज यो हामीले सेनिटाइज गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी अब यो कोरोनासँगै नै जिउनुपर्छ र यो कोरोनासँगै नै मर्नुपर्छ र यहाँ हामी डराएर घरमा बसेर चाहिँ हामी एकअर्कामा दूरी बसेर मात्रै हुँदैन, हामीले एकअर्कालाई सघाएर नै हामीले बाँच्न सकिन्छौँ भन्ने मेन हाम्रो उद्देश्य छ। र हामी यो सङ्गठनबाट आजको यो मेन उद्देश्य चाहिँ यो हो कि हामी पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने यो हाम्रो मेन उद्देश्य हाम्रो यो छ। र हाम्रो यो सङ्गठनको विशेष आज यो नवगठित सङ्गठन भएकोको कारणले गर्दा आज हाम्रो यहाँनिर कोअर्डिनेटर हुनुहुन्छ र विशेष आज पोखरेबुङमा हामीले यो गर्नुको अर्थ अब हामी अरूलाई पनि म्यासेज दिन गइरहेको छौँ कि थुप्रो यहाँ सङ्घ संस्थाहरू छन् जसले आज हामी अगाडि आएर काम गर्नुपर्ने आजको स्थिति छ र यसलाई नै सबैले मनन गरेर अब यो पोखरेबुङलाई यो 8वटा चिया बगान अनि 2टा बस्तीले घेरिएको यो एउटा अहम एकदमै इम्पोर्टेन्ट बजारको एउटा जग्गा हो जसलाई चाहिँ हामीले संरक्षण गर्नु एकदमै आवश्यक छ। किन भन्दाखेरि सबै जग्गाको मानिसहरू यहाँ आएर सागसब्जी विभिन्न सरसामानहरू किन्ने कामहरू गरिन्छ र यहाँ एकदमै ग्यादरिङहरू हुने कामहरू हुन्छ र यसलाई हामीले जोगायौँ भने हामी गाउँ बस्तीले पनि जोगिन्छौँ भन्ने विशेष हाम्रो सोच छ। सबैजनाले हाम्रो पोखरेबुङलाई बचाउँ र आफू पनि बाँचौँ र यहाँ पोखरेबुङ स्वच्छ बनाऊँ भन्ने हेतुले आज हामीले सेनिटाइज गऱ्यौँ। र विशेष गरी म के भन्न चाहन्छु भने हाम्रा साङ्मा टर्जामका प्रबन्धक एके झा सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। किन भन्दाखेरि र विशेष गरी हामी साङ्मा टर्जामका प्रबन्धक हाम्रा एका झा सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। किन भन्दाखेरि उहाँकोमा हामी जुन मिसिनको लागि हामी गएको थियौँ पावर मिसिनको लागि उहाँले एकै वचनमा दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँ साङ्माका प्रबन्धक हुनुहुन्छ, सरको नाम मलाई त्यति आउँदैन र सरले पनि हामीलाई तेल साथसाथै पावर मिसिन हामीलाई उहाँले प्रबन्ध हामीलाई दिनुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँनिर पुलिस प्रशासन राजकुमार सरलाई पनि धेरै धेरै धन्यवाद। देश मात्र नभएर विदेश सम्पूर्ण संसारमा आज यो यसको चपेटमा आएर धेरैले ज्यान गुमाइरहेको छ र यसलाई हामीले मध्यनजर राखेर आज हाम्रा यस पोखरेबुङ एकता परिवार सङ्घबाट हामीले यस पोखरेबुङ बजारलाई एउटा कीटनाशक औषधि लगाएर सेनिटाइजर गऱ्यौँ र यसलाई हामीले जुन चाहिँ अघि बढेको छु र म अझै पनि धेरै सङ्घ संस्थालाई म यो भन्न चाहन्छु कि धेरै सङ्घ संस्था अझै अघि बढेर गाउँघर कुना कच्चीमा सेनिटाइजर गरौँ र साथै हाम्रो यस पोखरेबुङ बजारलाई पनि हामीले मध्यनजर राखेर बिना आवश्यक बिना केही काम बिना जरुरी काम लिएर मात्रै बजार आइदिने र घरमा आफै सतर्क बसिदिने। मेन आफै सतर्क बसिदियो भने यस भाइरस महामारीबाट हामीले अलिकति आफूलाई सुरक्षित राख्न सक्छौँ र त्यसो भन्दा मभन्दा अगाडिको प्रवक्ताले यस कोभिड-19 को विषयमा तपाईँहरूलाई अवगत गरिसकेको छ र म हाम्रा यस एकता पोखरेबुङ एकता परिवारका हाम्रा सदस्यलाई मरी धन्यवाद दिन चाहन्छु। जतासुकै पहिरो गएको कारण लामो समयदेखि मुख्य धाराबाट काटिएको उत्तर सिक्किमको जङ्गु समष्टि अन्तर्गत अप्पर जङ्गुका 2वटा गाउँ साक्योङ र पेन्तोकमा आज भारतीय वायुसेनाले हेलिकप्टरमा राहत सामग्री पुर्याएको छ। प्राप्त जानकारी अनुसार वायुसेनाको MI-17 हेलिकप्टरले 3 पल्ट उडान भरेर रासन र आवश्यक सामग्री साक्योङ र पेन्तोक गाउँमा पुर्याएको छ।
उल्लेखनीय छ भारी वर्षाको कारण धेरै ठाउँमा पहिरो गएर साक्योङ र पेन्तोक गाउँ पूर्ण रूपले मुख्यधारादेखि अलग भएको थियो, जसले गर्दा गाउँलेहरूलाई रासन पानी र अन्य आवश्यक सामग्रीहरूको निम्ति व्यापक समस्या भइरहेको थियो। प्राप्त जानकारी अनुसार आज भारतीय वायुसेनाले 100 बोरा चामल, 550 लिटर खाने तेल र 100 प्याकेट मोमबत्ती एवं माचिस, औषधि आदि साक्योङ र पेन्तोक गाउँ पुर्याएको छ। हेलिकप्टरले यी सामग्रीहरू साक्योङ स्कुल मैदानमा ड्रप गरेको थियो। यसको निम्ति जङ्गुका विधायक पिन्चो नामग्याल लेप्चाले क्षेत्रवासीको पक्षमा भारतीय सेना, राज्यका मुख्यमन्त्री, मुख्य सचिव साथै सम्बन्धित अधिकारीहरूलाई धन्यवाद दिएका छन्। हिल तृणमूल कांग्रेस युवा एकाइका महासचिव रमेश कडारियाले दार्जिलिङका भाजपा विधायक निरज जिम्बा एकजना विधायक भएर जिम्मेवारी निभाउनु पर्ने बेलामा आफ्नो कार्यकाल अवधिमा हल्ला मात्र गरिरहेको अनि गत केही दिन अघि मात्र छिमेकी राज्य सिक्किमका गोर्खा दाजुभाइ दिदी बहिनीहरूलाई एउटा च्यादरमा बिक्री हुने भनेर होच्याएकोले उक्त वक्तव्य सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरूको लागि कलङ्क हो भन्दै तीव्र रूपमा विरोध जनाएका छन्। अर्कोतिर दार्जिलिङका सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाले चुनाव अघि मिलेर महाकाल बाबाको कसम खाएर गोर्खाहरूको सपना आफ्नो सपना साथै गोर्खाहरूको स्थायी राजनैतिक समस्याको समाधान गर्छु भनेर वचन दिएका थिए। तर यसको सट्टा अहिले केन्द्रमा रहेको भाजपा सरकार गोर्खाहरूप्रति इमान्दार नरहेको देखेर विधायक निरज जिम्बाले आफ्नो विधायक पदबाट राजीनामा दिन्छु भन्नु एउटा प्रोपोगन्डा मात्र रहेको बताउँदै तिनी आउँदो विधानसभाको चुनाव हेरेर फेरि अर्कोचोटि विधायक हुन खोजेको मात्र हो, जनता अब सचेत रहनुपर्छ भनी कडारियाले आह्वान गरेका छन्। विशेष एकजना विधायक जसले जिम्मेवारीपूर्ण भूमिका निभाउनु पर्ने, तर उहाँले त उहाँको अवधिमा आफ्नो कामभन्दा ज्यादा हल्ला गर्नुभयो र हल्लासँगै गोर्खाहरूलाई उहाँहरूले भारतमा छरिएर बसेको गोर्खा जातिमाथि उहाँले कलङ्क पनि लगाउनु भयो। उहाँले सिक्किमका नेपाली हाम्रो दाजुभाइ गोर्खाहरूलाई च्यादरमा बिक्री हुने सम्म भन्नुभयो। अनि उहाँले सिक्किममा मात्र नभएर भारतको अरू क्षेत्रमा बस्ने जुन चाहिँ भारतीय नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैलाई होच्याउनु भयो। उहाँको राजनीति त्यहीँबाट थाहा पाइन्छ उहाँले के कति गर्नु सक्नुहुन्छ भन्ने कुरा। र उहाँ भोट जित्नुभन्दा अगाडि दार्जिलिङको महाकाल बाबाको कसम खाएर र उहाँ स्वयं अनि हाम्रो माननीय सांसद महोदय राजु विष्टज्यूले महाकाल बाबाको कसम खाएर मेरो सपना गोर्खाको सपना अनि भारतमा छरिएर बसेको सम्पूर्ण गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्छौँ भनेर भोट जितेर जानुभएको थियो। र माननीय हाम्रो सांसदले अथवा देशको सरकार बनिएको पनि 2 वर्ष लाग्न लाग्यो र अहिलेसम्म मेरो सपना गोर्खाको सपना र गोर्खाहरूको राजनीतिक समस्याको समाधान भारतीय जनता पार्टी अथवा भारत सरकारले गर्नु नसक्दाखेरि चाहिँ यसमा हाम्रो पार्टी खेद प्रकट गर्दछौँ। सँगै अस्तिको दिन मात्रै हामीले सुन्न पाइयो कि भारत सरकारले चाहिँ गोर्खाहरूलाई राजनीतिक समस्याको समाधान गर्न सकेन भने मेरो विधायक पद पनि म राजीनामा दिन्छु भन्नुभयो। उहाँले मलाई लाग्छ उहाँहरूले भारतीय जनता पार्टीले केही गर्नु नसक्ने स्थिति देखिएर र गोर्खाहरूप्रति चाहिँ उहाँहरूको इमान्दारिता नभएकै कारणले गर्दाखेरि नै भारतीय जनता पार्टीको विधायक माननीय दार्जिलिङको विधायक निरज जिम्बाज्यूले राजीनामा दिन्छु भन्नुभएको हो। र उहाँको सायदै अब यो 2021 पनि नजिक देखेर हो उहाँले एउटा राजनीतिक प्रोपोगन्डा गर्न खोजेको हो। म गोर्खाहरूको एकदम हिमायती हो, म गोर्खाहरूको राम्रो काम गर्छु अथवा भारतीय जनता पार्टी गोर्खाहरूको पर्मानेन्ट सल्युसन गर्नु सक्छ भनेर उहाँले फेरि अर्कोचोटिको विधायक हेर्न खोज्नुको लागि पनि सायदै यो राजीनामा दिने कुरा गर्नुभएको हो। कालेबुङको 7 माइल सालीखोपको हावाघर ठिक मुनि खलखलेको ठिक माथि हिजो बिहान पहिरो गएको कारण क्षेत्रवासी त्रासित बनेका छन्।
उक्त क्षेत्रवासीले कालेबुङ 8 माइल पञ्चायत कार्यालयमा सुरक्षाको निम्ति गुहार लगाए तापनि हालसम्म पञ्चायत मार्फत कुनै प्रकारको पहल नभएको जनगुनासो रहेको छ। अन्त चाहिँ अब हिजो बिहान 6:30 चाहिँ सोच्दै नसोचेको घटना भयो अब होइन। अब हामी त कहाँतिर के पो बज्यो घर भन्ने खालको आवाज आयो, नानीहरू कति मजाले सुतिरहेको थियो है। अन्त अब यो पहिरोकै अब एकदम मुखमै छ मेरो रुम त, हामी यहीँनिर सुत्छौँ र अन्त एकैचोटि यहाँ बाँसहरू हल्लिएर घर जाँदाखेरि चाहिँ अब म त अब नानीहरू चेपेर भागिहालेँ। अब कहाँसम्म आइपुग्छ पहिरो भन्ने कुरो त कसैलाई पनि थाहा हुँदैन। अन्त त्यसले गर्दा अन्त हामी अब पहिल्यै अस्ति आजभन्दा 1 महिना अगाडि 1.5 महिना अगाडिदेखिको म त अब हामी तल्लो घर बढी म त 2 खेप जस्तो पञ्चायत अफिस गएकै हो। अन्त त्यहाँबाट अब पहिरोमा सुरक्षित गर्नको लागि जुन चाहिँ अब तारपोलियम बाँडिँदै थियो सरकारको थ्रुबाट, अन्त त्यो देखेर थाहा पाएर गएको थियौँ। पहिलाचोटि फोटो भएन, दोस्रो पल्ट स्टक सकिएको छ त्यस्तो खालको गुनासो भन्नुभयो र मैले त त्यहाँ अलिकति अब डिस्कसन पनि गरेँ, किनभने म त अब रिस छिटो उठ्छ। अन्त अलिकति डिस्कसन गर्दाखेरि अब तपाईँहरूले अरूलाई त अब जसलाई चाहिँ चाहिँदैन, जरुरत छैन, अब उनीहरूलाई त अब इन्क्वायरी बिनै कतिवटा जनालाई त इन्क्वायरी बिनै दिन्छ, तर हामीलाई चाहिँ जसलाई जरुरत छ उनीहरूले चाहिँ सबै मतलब एप्लिकेसनदेखिको लिएर सबै कुरो लिएर जाँदा पनि अब नपाउनु त अब त्यो दिन उनीहरूले दिनुभएको भए त अब यहाँनिर अलिकति सेफ्टी ओछ्याउनु भएको भए आज यो घटना पनि सायद हुने थिएन होइन। अन्त हिजो चाहिँ अब त्यो घटना भएपछि चाहिँ हामी लगभग 12 बजीभित्रमा चाहिँ हामी पञ्चायत अफिस जाँदाखेरि चाहिँ र पनि हिजो पनि छैन स्टकमा नै भन्नुभयो हो। तर हिजो चाहिँ अब यहाँ तल्लो घर दादा हामी अन्त तलबाट 6 माइलबाट पेम्बा दाजु पार्टीबाट जाँदाखेरि चाहिँ उहाँले चाहिँ यो अहिले हामीलाई इमर्जेन्सीमा चाहिँ उहाँले दिनुभएको प्लास्टिक पहिला पनि झन्डै 15-16 वर्ष भयो होला, त्यति बेला पनि ठुलो पहिरो गयो यहाँदेखि लिएर पर त्यो गोठ भएकोसम्म ठुलो पहिरो गयो। कमसेकम यहाँनिर 15-20 फिटको जमिनै काटेर लग्यो होइन। यो पहिरो पुगेर तल बाइपास पनि क्रस गरेर गएको थियो। त्यहाँ डिपार्टमेन्टमा खबर गऱ्यौँ, डिपार्टमेन्ट गएर आयो, हेऱ्यो, गयो, केही हुन्छ भन्दै गयो, तर अहिलेसम्म केही गरिदिएको छैन। र रुखहरू हामी लगायौँ यहाँतिर पहिरो गएको ठाउँमा, रुखहरू अरू डिपार्टमेन्टले नै यो संस्थाले नै आएर रोप्यो। यो रुखहरू यति ठुलो भइसक्यो तर अहिलेसम्म केही काम गरिदिएको छैन। यो पालि फेरि यो पालिको बर्खाले यो साइडमा फेरि सुरु भयो। अब यहाँनिर ठुलो बाँसघारी छ, यो मुनि खोक्रो हुँदै गएको छ, एकदम अलिकति कमेर माटो रहेछ क्या चिप्लो माटो गएकै छ, यो खोक्रो भइसकेको छ। कुनै दिन यो बाँसघारी तान्यो भने डल्लै यो माथिल्लो घर हाम्रो घर सबैलाई नै डर हुन्छ, किनभने बाँस त जम्मै झ्याङै तानिएर जान्छ होइन। त्यसले गर्दा हामी पञ्चायत अफिसमा नि गएर तिर्पलको लागि अस्ति एकपल्ट नि गएको थियौँ। पहिरो जानुको अगाडि तिर्पलै छैन भनेर त्यतिकै टारेर पठायो। त्यहाँदेखि हिजो पनि हतार पहिरो गएपछि 2 बहिनी यहाँ माथिल्लो मेरो जानलाई पठाएको थियौँ, तिर्पलै छैन भन्छ। यस्तो डिजास्टर टाइममा पनि तिर्पलै छैन भन्छ। त्यहाँदेखि बिचरा झन् यहाँ अर्को उसको मेरो भाइको छोराको साथीले उसको डिपार्टमेन्टको रहेछ फाल्टु र यो चलाउँदै गर्नु भनेर दिएछ र हामी त्यो लाउने तर्फर अहिले गरिरहेको छ। জলপাইগুড়ি জেলা স্বাস্থ্য দফতরের সঙ্গে জেলা প্রশাসনের কাজের সমন্বয়ের অভাব দেখা দিয়েছে। দ্রুত সমন্বয় বাড়াতে বৈঠকে বসল রোগী কল্যাণ সমিতি। শনিবার জলপাইগুড়ি জেলা সদর হাসপাতাল চত্বরে এই বৈঠক হয়। বৈঠকে উপস্থিত ছিলেন রোগী কল্যাণ সমিতির চেয়ারম্যান বিজয়চন্দ্র বর্মন, জেলা শাসক অভিষেক তিওয়ারি, জেলার মুখ্য স্বাস্থ্য আধিকারিক রমেন্দ্রনাথ প্রামাণিক, করোনা মোকাবিলায় উত্তরবঙ্গের দায়িত্বপ্রাপ্ত অফিসার অন স্পেশাল ডিউটি ডক্টর সুশান্ত রায় প্রমুখ। এদিনের বৈঠকে সমন্বয় বাড়াতে উদ্যোগ নেওয়া হয়েছে বলে জানান সমিতির চেয়ারম্যান বিজয়চন্দ্র বর্মন। জলপাইগুড়ি কোভিড হাসপাতালের পরিষেবার বেহাল দশা নিয়ে রোগীদের বিক্ষোভের ঘটনায় স্বাস্থ্য দফতরে উদ্বেগ ছড়িয়েছে। উদ্বিগ্ন জেলা প্রশাসনও। করোনা মোকাবিলায় উত্তরবঙ্গের দায়িত্বপ্রাপ্ত ডক্টর সুশান্ত রায় জানান, কোভিড হাসপাতালে পানীয় জলের সমস্যা ছিল, খবর পেয়েই উপযুক্ত ব্যবস্থা নেওয়া হয়েছে, এখন সমস্যা নেই কোনো। সেটা হচ্ছে আমাদের কোভিড হসপিটাল বা সারি হসপিটালে একটা মোবাইল আছে, এই মোবাইল নাম্বারটা পেশেন্টের বাড়ির লোককে টেলিফোন করে জানিয়ে দেওয়া হয়। যদি তাদের কোনো অসুবিধা থাকে তার ডায়াবেটিস সিচুয়েশনে কথা বলে নেবে, ডাক্তার কখন রাউন্ড দিয়েছেন, কী হয়েছে না হয়েছে। কোনো হসপিটালের ইনডোরে কোনো মোবাইল ফোন ব্যবহার করা যাবে না।
আপনারা জানেন খুব ভালো করে, সে কোভিড হসপিটাল হোক বা যে কোনো হসপিটাল হোক। আমরা মাঝখানে এটা চেষ্টা করেছিলাম, কিন্তু কিছু লোক থাকে যারা এটা কিছুতেই করতে দেয়নি, পুলিশের উপরে হামলা করেছিল, আমাদের যা স্টাফ ছিল তাদের উপর হামলা করেছিল। আজকে এটা নিয়ে দীর্ঘ আলোচনা হয়েছে এবং আমরা নিশ্চয়ই পুলিশ থেকে বলা হয়েছে, ডিস্ট্রিক্ট ম্যাজিস্ট্রেট বলেছে এই জিনিসটা দেখা হবে। এটাতে একটা সমস্যা হচ্ছে, আমরা জানি যে তারা মোবাইল নিয়ে যাচ্ছে, কেন সময় কাটানোর একটা ফ্যাক্টর থাকতেও পারে, যারা ঠিকঠাক আছে, যারা দুষ্টু বুদ্ধি নিয়ে যাচ্ছেন তারা দুষ্টু বুদ্ধির জন্যই করতে পারেন। ডিফারেন্ট। আমরা অলরেডি 9খানা নিউজ পেপার ওখানে রাখছি বিভিন্ন ভাষাতে, অত নিউজ পেপারগুলো তারা করুক। আমরা টেলিভিশনের ব্যবস্থা করেছি, সেই টেলিভিশনটা কোনো একটা সময়তে লোকরা এসে খারাপ করে দিয়েছিল, যারা পেশেন্টরা ছিল তারা খারাপ করে দিয়েছে। আপনারা জানেন যে এই অবস্থাতে লোকের ভেতরে ঢুকতেও চায় না, যে আমি একটা লোককে ডেকে নিয়ে এসে ওই টেলিভিশনটাকে লাগাবো বা সেটাকে একটা খারাপটাকে ভালো করবো, তার জন্য লোক পাওয়া যায় না। আমরা কি করবো? আমাদের চেষ্টা করছি সমস্ত, আমরা সাইকো অ্যানালিসিস পর্যন্ত ওখানে দিয়ে রেখেছি, যে তারা গিয়ে মাঝে মাঝে কাউন্সিলিং করে। তারপরেও তো 2-1 জন আসবে। আপনার জানেন কালকে যে ঘটনাটা ঘটেছে বা পরশুদিনে যে ঘটনাটা ঘটেছে, আমি আপনাদেরকে প্রত্যেকটি পেশেন্টের খাবারের ছবি পাঠিয়ে দিলাম, যে কি খাবার এখানে দেওয়া হয়। তারপর অন্য খাবারকে দেখিয়ে নিয়ে দেখানো হচ্ছে যে এটা এখান থেকে খাবার দেওয়া হচ্ছে। সম্পূর্ণ মিথ্যে কথা, সোজা কথায় বলছি, সম্পূর্ণ মিথ্যে কথা। সরকারকে মেলাইন করার জন্য, আমাদের স্বাস্থ্যকর্মীদের মনোবলটা ভেঙে দেওয়ার জন্য এটা চক্রান্ত ছাড়া কিছু আছে বলে আমি মনে করি না। আমরা জানি, আমরা আইডেন্টিফাই করেছি, তার নাম পর্যন্ত আমার কাছে আছে, যে কালকে বা পরশু দিন থেকে কে করেছে এই জিনিসটা। আপনারা তাদের রাজনীতির চরিত্র জানেন, আমি সেটা খোলাখুলি কিছু বলছি না। সেই রাজনীতিক চরিত্র লোকের কাছ থেকে কোথা থেকে কেন সে মোবাইলটাকে কোথা থেকে কপি পেস্ট কাট এই সমস্ত করে কি করে যোগ করা হয়েছিল, সমস্ত খবরই আমার কাছে আসে। আমি সেটা পাবলিকলি বলতে চাইছি না, কিন্তু আমি লোকে সচেতন করতে চাইছি যে এই সমস্ত ট্র্যাপের মধ্যে পা দেবেন না। আমাদের এই মুহূর্তে 142 জন পেশেন্ট ওখানে ভর্তি আছে, তার মধ্যে 1 জন কি 2 জন হয়তো এই জিনিসটা করছে, এবং এটা সত্যি ঘটনা। আমরা তাদেরকে আইডেন্টিফাই করেছি, আমরা দেখি তাদেরকে কি করা যায়, তাদেরকে আবার নতুন করে কাউন্সিলিং করবো। হতে পারে তারা হয়তো 10 দিন 12 দিন ধরে ওখানে পড়ে আছেন, কাজ নেই, কম নেই, দুষ্টু বুদ্ধি माथाয় खेले। पश्चिम बंगाल सरकारद्वारा 23, 25 अनि 29 जुलाईको दिन सम्पूर्ण पश्चिम बंगाल लकडाउनको घोषणा गरे पश्चात लकडाउनको आज दोस्रो दिन पहाडमा पनि राज्यद्वारा डाकेको राज्यव्यापी बन्दलाई कठोर रूपमा पालन गरेको दार्जिलिङ सदर आइसिटिएस नाथले जानकारी दिएका छन्। तिनले समस्त दार्जिलिङका मानिसहरूलाई लकडाउनलाई पालन गरेकोमा धन्यवाद दिँदै कुनै अति आवश्यक कार्य बिना कसैलाई पनि बजारमा भेटे कानुनी कारबाही गरिने बताएका छन्। से बोल रहे आज का लॉकडाउन दार्जिलिंग में बहुत अच्छी तरह गवर्नमेंट जैसे चाहा वैसे पालन किया जा रहा है। इसी के लिए हम दार्जिलिंग वासी को शुक्रिया अदा करना चाहते प्रशासन की तरफ से। तो आज का लॉकडाउन फुल लॉकडाउन है, एक्सेप्ट एसेंशियल कमोडिटीज जैसे दवाई दूध वगैरह। कल से भी ये लॉकडाउन जारी है, तो कल का लॉकडाउन में यही सेम ही रहेगा। एसेंशियल सर्विसेज, एसेंशियल जो कमोडिटीज़ है सभी ये रहेगा। लेकिन मोदी खाना जो दुकान है, मोदी राशन दुकान, अगर स्टैंड एलोन दुकान है, स्टैंड एलोन, मंडी नहीं, जैसा चौक बाज़ार, सब्जी बाज़ार, ये सब नहीं खुलेगा। किसी रास्ता में कोई एक दुकान है, ये है वो खुला रहेगा, इंक्लूडिंग एसेंशियल कमोडिटीज जैसे चल रहा था पीडीएस। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कार्यकर्ता डाक्टर बिनु सुन्दासले विमल गुरुङलाई सुभाष घिसिङ भन्दा महान बताएपछि चुलिएको विवादलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व केन्द्रीय सदस्य सचित गहतराजले घोर आपत्ति जनाउँदै यस मतको खण्डन गरेका छन्। साथै तिनले शहीद दिवस विषयमा पनि आफ्नो मत व्यक्त गरेका छन्। हेर्नुहोस्, जहाँसम्म हामीलाई लाग्छ यो लकडाउन भारत सरकारको पनि होइन, पश्चिम बंगाल सरकारको पनि लकडाउन होइन। किन पश्चिम बंगाल सरकारले अफिसियल नोटिफिकेसन लेटर निकालेर उनीहरूले हर बिहिबार र शनिबारलाई लकडाउन भनेर गरेको छ। हामीले स्वागतै गरेको छौँ। र यो जिटिएले जुन प्रकारले लकडाउन 26 तारिकदेखि सुरु गर्यो, यसमा चाहिँ मलाई चाहिँ एउटा षड्यन्त्र लाग्दैछ। यो नगर्नुपर्ने थियो। यत्रो दिन उहाँहरूले पहाड खुल्ला राख्दाखेरि कोरोना संक्रमण नहुनु, अनि अचानक 27 जुलाईको एक दिन अगाडि 26 जुलाईदेखि चाहिँ दार्जिलिङ पहाडलाई एक हप्ताको लागि लक गर्नुमा चाहिँ युनिडेपले शहीद दिवस मनाउनमा बाधा गरेको जस्तो लाग्यो मलाई। उहाँहरूले किन गर्यो म जान्दिनँ, तर मलाई चाहिँ लाग्छ कि उहाँहरू पनि एउटा गोर्खाको छोरा हो। उहाँहरूले पनि अहिलेसम्म हाम्रो माग गोर्खाल्यान्डै भनेर हिँड्दैछन् जिटिए चालने साथीहरूले।
उहाँको टिमले। तर आज एउटा शहीदलाई सालमा एकपल्ट 365 दिनमा एक दिन हामीले सम्झने 27 जुलाई हामीले 35-40 सालदेखि मनाउँदै आएको यो कुरोलाई, जुन शहीदले हाम्रो निम्ति मलाई तपाईहरूलाई GTA 2 चलाउनेलाई, पहिला GTA चलाउनेलाई, DGSC चलाउनेलाई सबैलाई एउटा राजनीतिक प्लेटफर्म तयार पार्नको लागि एउटा भूमि प्रदान गरी हामीलाई एउटा भारतीय गोर्खा हौ भनेर हामीलाई सुरक्षा प्रदान गर्ने उहाँहरूले आफ्नो ज्यानको आहुति दिन डराएनन्। आज उहाँहरू बितेर गए, तर हामीलाई आज यहाँ उफ्रेर हामी या पोजिटिभ पोलिटिक्स गरौँ या नेगेटिभ पोलिटिक्स गरौँ, जुनै पनि पोलिटिक्स गरौँ, त्यसको लागि एउटा प्लेटफर्म तयार पारिदिनु भयो दार्जिलिङको क्षेत्रलाई लिएर, भारतीय क्षेत्र लिएर। तर आज उहाँहरूलाई सम्झिनु एक दिन अगाडि लकडाउन गर्दाखेरि चाहिँ यो सरासर गलत भएर गएको छ। जिटिएहरूले उहाँहरूले एकदमै नराम्रो काम गरेको छ। यो किन गरे त्यो पछि नै भन्छ कि उहाँहरूलाई चाहिँ म लाग्छ कि हाम्रो शहीदहरूलाई सम्मान गर्न जानेनन् उनीहरूले। शहीदहरूलाई सम्मान गर्न जानेको भए उहाँहरूले यो पनि गर्नु सक्थ्यो। 28 जुलाईदेखि कन्टिन्यू राखेर 2 हप्ता राखेको भने हामी समर्थन गरेछौँ। कहिले पनि हामीले जिटिएको कुनै कार्यलाई विरोधमा निस्केको छैनौँ। लकडाउन एउटा नेसनल मात्र एउटा इन्टरनेसनल इस्यु भएकोले गर्दा हामी त्यसलाई सम्मान गर्छौँ। तर यत्रो दिन आजको दिन खाली छ, अस्ति पुरै खुल्ला थियो, तर अचानक 26 तारिकदेखिलाई पर्मनेन्ट एक हप्ताको लागि राखिदिनुमा एकदमै नराम्रो भएर गएको छ। आज हामी गोर्खा भएर हाम्रै गोर्खा माटोको निम्ति लड्नेहरूलाई, शहीदलाई एउटा श्रद्धाञ्जली दिनु आज हामीले सक्दैनौँ भने हामीलाई धिक्कार छ। गोर्खा भएर बाँच्नु अनि हामीलाई धिक्कार छ। भोलिको दिन मेरो मुद्दा गोर्खाल्यान्ड हो, मेरो अस्तित्व र परिचयको चिनारीको निम्ति हामी लड्दैछौँ भनेर बाँच्नु हरेकलाई धिक्कार छ। सोरेङ महकुमाको बुदाङमा आज फेरि एउटा नयाँ कोरोना भाइरस पोजिटिभ मामिला थपिएको छ। शुक्रबार मात्रै बुदाङमा एउटा पोजिटिभ मामिला पुष्टि भएको थियो। उक्त संक्रमित व्यक्तिका पत्नी पनि कोरोना भाइरस संक्रमित रहेको आज पुष्टि भएको छ। फलस्वरूप सोरेङ महकुमा अन्तर्गत सोरेङ च्याखुङ समष्टिमा कोभिड-19 संक्रमित मामिला 5 वटा पुगेको छ। बुदाङमा पाइएको संक्रमित पति पत्नीका 2 जना नानीहरूको जाँच रिपोर्ट भने नेगेटिभ आएको जानकारी प्रशासनले दिएको छ। टिम्बुरबुङमा गरिएको 71 जनाको रेपिड एन्टिजेन टेस्ट सबैको नेगेटिभ आएको छ। यसरी नै बुदाङमा गरिएको 40 जनाको रेपिड एन्टिजेन टेस्टको रिपोर्ट पनि नेगेटिभ आएको प्रशासनले जानकारी गराएको छ। बुदाङ र टिम्बुरबुङ ब्लकलाई अघिबाटै जिल्ला प्रशासनले नियन्त्रित क्षेत्र घोषणा गरेका छन् भने पुलिस प्रशासनले कडा निगरानीमा राखेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-8991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162-35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कानपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बंगाल सरकारले प्रत्येक सप्ताहको बिहिबार र शनिबार डाकेको लकडाउनको कारणले आज सोनादा बजार पूर्ण रूपमा लकडाउनमा रहेको देखियो। सोनादा पुलिस आउटपोस्टका इन्चार्ज वन्दना प्रधानको नेतृत्वमा साथै एसआई पूर्व पाखरिन र ट्राफिक इन्चार्ज उत्तम सार्कीको उपस्थितिमा आज सोनादामा लकडाउनको समय बजारमा बिना काम हिँडडुल गर्न निस्कनेहरू विरुद्ध चेकिङ चलाएको थियो। पुलिसद्वारा आवश्यक परेर निस्केकाहरूलाई मात्र अनुमति दिँदै तर काम बिना नै चल्ने गाडीहरूलाई रोकेर चेकिङ गर्ने कार्य गरिएको छ। बंगाल सरकारद्वारा डाकिएको लकडाउनमा सोनादा क्षेत्र सुनसान नै देखिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत विभिन्न शाखा प्रशाखाहरूमा भल पहिरो गएको स्थानहरूमा निरीक्षण गर्दै राहत स्वरूप तारपोलिन वितरण गर्ने कार्य जारी रहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनलाई पालन गर्दै गोरमोमो युवा एकाइ छोटा पुमोङ शाखाले गाउँ घरहरूमा भ्रमण गरी तारपोलिन वितरण गरेको छोटा पुमोङ शाखा सभापति सुशील भुजेलले जानकारी दिएका छन्। जनसाधारणको दुखेसो बुझ्न भल पहिरो पीडित परिवारहरूको खबर जान्न शाखा प्रशाखाहरूसँग मिलेर कार्य गरिरहेको सुशील भुजेलले जानकारी गराउँदै तारपोलिनको निम्ति गोरमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। यसै क्रममा गोरमोमो दार्जिलिङ टाउन कमिटीले पत्रकारहरूलाई सम्बोधन गर्दै गएको हप्ताभरि पहिरो पीडित परिवारहरूको निम्ति तारपोलिन वितरण गरेको टाउन कमिटीका सदस्य मणि लामा अनि अविनाश छेत्रीले जानकारी दिएका छन्। बर्खा झरीको टाइममा घरमाथि पहिरो गएर कस्तो डरलाग्दो पहिरो गएर कस्तो हामी प्रब्लममा थियौँ, तर अजय एडवर्ड उहाँले चाहिँ मलाई पाल दिनुभयो, हेल्प गरिदिनु भयो। यतिखेर यसको लागि तपाईँलाई म धन्यवाद दिन्छु, किनभने म र आमा मात्रै थियौँ घरमा। आमा पनि बिमार हुनुहुन्छ, प्यारालाइस भएर म एक्लै के गरौँ भइरहेको थियो, त्यही माथि पहिरोको डर। तर तपाईँहरूले धेरै ठुलो मलाई हेल्प गरिदिनु भयो। यसको लागि म तपाईँलाई अजय एडवर्ड उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। टाउन कमिटीको सदस्य यहाँ हाम्रो भाइ पनि अविनाश भाइ पनि टाउन कमिटी सदस्य आज तपाईँहरूको अगाडि आएको कारण यो हामीले जुन चाहिँ यो पाल तारपोलिन वितरण गरिरहेको छ यसको डिटेल्स दिनु, विकली डिटेल्स दिन आएको र हाम्रो यो एलएफको समष्टि अनुसार हाम्रो 13वटा समष्टि छ। यो 13वटा समष्टि माझमा हाम्रो यो टकबर सिंहबारी टकबर समष्टि टु चुङथुङ ऋषिहाटसम्मको 13वटा समष्टि भएको यो पाल वितरण गरेको डिटेल्स दिन आएको हो र हामीले यो प्रोग्राम स्टार्ट गरेको 23 जुनदेखिको आजसम्मको हो। सो अहिलेसम्मको हाम्रो यो वितरण गरेको डिस्ट्रिब्युट गरेको 2200वटा बाँडिसकेको छौँ र यो 13वटा समष्टिको डिटेल्स कति जग्गामा कतिवटा बाँड्यो कति बाँडेन, एमएलएको कतिवटा बाँड्यो या यो हाम्रो अजय सरको पर्सनली गरेको पाल कतिवटा बाँड्यो हाम्रो अविनाश भाइले यहाँ डिटेल्स दिनुहुँदैछ तपाईँहरूलाई। तपाईँहरूको यो पालि यो हप्ताको चाहिँ कस्तो छ भन्दा सिंहबारी टकबरको 297 वटा, सदर 154, सदर 285, पुल बजार बिजनबारी 124, सुके मानेभन्ज्याङ 110, तग्दा टिस्टा भ्याली 92, पोखरेबुङ नागरी 60, रिम्बिक लोधामा 100, लप्चु पेसोक 61, लेबुङ भ्याली 175, घुम जोरबङ्लो 191, धोत्रे रङ्गुल 28, चुङथुङ ऋषिहाट 129 वटा छ। र यसमध्येमा अझ सरले हाम्रो ब्रान्च प्रेसिडेन्टले तपाईँको पर्सनली कतिजनालाई जो ल्याउनु आउनुभएको थियो उहाँलाई पनि दिनुभएको थियो। टोटल हाम्रो तपाईँको 13वटा समष्टिको चाहिँ सबै जोडेर अझ सरको थ्रुबाट गएको पनि जोडेर चाहिँ 2200वटा चाहिँ पाल अहिलेसम्म चाहिँ वितरण भइसकेको छ। राज्यमा प्रत्येक सप्ताहको बिहिबार र शनिबार 2 दिन हुने लकडाउनको आज दोस्रो दिन मिरिकमा सन्नाटा छायो। दोकानपाट, यानवाहन आदि पूर्ण रूपले बन्द रह्यो भने आवश्यकीय यानवाहनहरू मात्र चलेको देखियो। मानिसहरूको आवतजावत पनि न्यून रहेको थियो भने आजको लकडाउनलाई सबैले खुलेर समर्थन गरेको बताइएको छ।
पश्चिम बङ्गाल राज्य सरकारद्वारा घोषणा गरिएको राज्यव्यापी लकडाउनको आज दोस्रो दिन पहाडमा पनि कठोर रूपमा पालन गरिएको छ। यसै क्रममा आज कालेबुङमा पनि राज्यव्यापी लकडाउन पूर्ण रूपमा पालन गरिएको देखियो। अति आवश्यक दोकानपाटहरू बाहेक अन्य सम्पूर्ण दोकानपाटहरू बन्द रहेको थियो भने मानिसहरूको चहल पहल अनि वाहनहरूको आवत जवत पनि प्राय बन्द नै रहेको थियो। कोरोना संक्रमण नियन्त्रणको निम्ति चालेको लकडाउन बीच आज सुके पोख्रेबुङ क्षेत्रमा नागपञ्चमी पालन गरियो। विशेष विद्युत अग्निको भयबाट घर र परिवारलाई सुरक्षा प्रदान गर्न नागपञ्चमी पालन गर्ने संस्कार रहेको पाइन्छ भने आध्यात्मिक मान्यता अनुसार नागपञ्चमीदेखि हिउँदको मौसम सुरु हुने जनविश्वास रहेको छ। कोरोनाको भयावह स्थितिमा खुबै कम्ती संख्यामा पण्डित पुरोहितहरूले नागको आकृति भएको नक्सा लिएर घर घर घुमेको देखियो भने नाग मन्दिरहरूमा पनि नगण्य संख्यामा उपस्थित भएर श्रद्धालुहरूले नाग पूजा गरेको देखियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्चले 27 जुलाई शहीद दिवस घर घरमा मनाउने समर्थकहरूलाई आह्वान गरेको छ। मिरिक ब्रान्च गोरामोमो अध्यक्ष महेन्द्र खड्काले शनिबार ब्रान्च कार्यालयमा सञ्चार माध्यमसँग कुराकानी गर्दै आफूहरू लकडाउनको सम्मान गर्दै शहीद दिवसलाई लिइएको प्रस्ताव अनुसार गर्ने पक्षमा नरहेको बताए। साधारण तौरमा घर घरमा नै शहीद दिवसको पालन गर्ने तिनले बताए। तिनले 80 को दशकमा जाति र माटोको निम्ति शहीद भएर आफूहरूलाई ऊर्जा दिने शहीदहरूलाई सम्मान सहित दियो बालेर श्रद्धाञ्जली अर्पण गर्ने पनि बताएका छन्। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्चको तर्फबाट अहिले वैश्विक महामारी विश्वव्यापी चलेकोमा अहिले हालमा जिटिएद्वारा लकडाउन 7 दिन गरेकोमा फेरि हाम्रो सबै ब्रान्चहरूले पनि हालमा यो शहीद दिवसलाई यो लकडाउन भायोलेट हुन्छ भनेर स्थगित गरेको छ र हामीले पनि यो शहीद दिवस हाम्रो 80 सालदेखि मनाउँदै आएको यो शहीद दिवसलाई चाहिँ स्थगित गरेको छौँ र त्यस दिन हामीले हाम्रो जति पनि अब शहीदहरूको परिवार अथवा पहाडमा बस्ने सम्पूर्ण गोर्खा जातिले घर घरमा साँझ पख दियो बाल्दिने अनि दिउँसो वेदीतिर पनि जति सक्दो जान नगएकै राम्रो, एकजना या दुईजना गएर आफ्नो सम्मान जनाउने, सबले आफ्नो आफ्नो घरमा नै जति सक्दो शहीदहरूलाई सम्मान गरिदिने। लकडाउन यो कोरोना भाइरसले विश्व नै सङ्क्रमित भइरहेको जग्गामा हामी आफै पनि यो सङ्क्रमण रोक्नुमा फिजिकल्ली अगाडि बढिरहेका छौँ र हामी सबै दुवै समष्टि हाम्रो मिरिक ब्रान्चमा पर्छ, उहाँहरूको त्यहाँका सभापतिहरूसँग पनि जोगाजोग गरिसकेका छौँ र हामी सबैलाई अनुरोध गर्दछौँ यसपालिको शहीद दिवस हामी एकदमै साधारण घरमै मनाउँ अनि बेलुक साँझमा बत्ती बनाऊ, यही हाम्रो आह्वान छ। आलेडाँडा लोवर रेलिङ निवासी रञ्जित विश्वकर्मा अनि उनकी श्रीमतीले सकुशल रूपमा 21 दिने होम क्वारेन्टाइन पूरा गरेका छन्। बेंगलोरबाट आएका उक्त दाम्पतिलाई समाजका प्रतिनिधिहरूको उपस्थितिमा क्वारेन्टाइन मुक्त गरिएको छ। स्वास्थ्य विभागको निर्देश अनुसार 21 दिनको क्वारेन्टाइन पूरा गरेपछि समाजका सभापति अनि समाजका सदस्यहरूले उनीहरूलाई स्वागत जनाएका छन्। टिम दृष्टि मिरिकले शनिबार आफ्नो तेस्रो कोभिड-19 चेतना अभिवृद्धि कार्यक्रम ओकाइटी चिया बगानमा सम्पन्न गर्दै मानिसहरूलाई जागरुक गराए। आर्य समाज संस्थान ओकाइटीलाई सहभागी गराएर कोरोना भाइरस संक्रमणबाट बाँच्ने विविध माध्यमहरूमाथि सचेत गराइएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।